अब यो पाटो चाहिँ नि त अब कसैले कसैले एडुकेट गर्दिनु पर्छ ओ गर्नै पर्छ गर्नै पर्छ किनभने जुन आवश्यकता छ मार्केटको हैन त्यो त तपाईको चाहिँ किनभने हाम्रो मुद्राको मूल्य घट्दै जाने यसको क्रय शक्ति घट्दै जाने चीज चाहिँ हामीले स्थिर राख्दिनु पनि भएन के हैन त्यसकारणले अब चाहिँ नि हिजोको दिनमा 2 अर्ब रुपैयाँको जुन भ्यालु थियो आजको दिनमा पक्कै पनि छैन हैन भोलिको दिनमा अझै हुँदैन त्यसकारणले यसलाई चाहिँ नि अब यसका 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 विज्ञहरू खास गरेर चाहिँ नि कम्पनीहरूसँग पनि बसेर चाहिँ नि हैन अब यसको यसलाई कहाँ कुन अप्टिमम लिमिट्सम्म लिएर जाने तर एकचोटि बनाइसकेपछि 3-4 वर्षसम्म त्यसलाई चाहिँ रहन दिनु पर्यो वा कम्पनीको आग्रहमा हामीले चाहिँ नि बढाइदिनु पर्यो त्यसैले त कुनै पनि पोलिसी भनेको त सबैसँग राय सल्लाह गरेर हैन यसले सबैलाई विन-विन बनाओस् पोलिसीले चाहिँ नि कसैलाई पनि चाहिँ नि तपाईको टाढा नराखोस् भन्ने हिसाबबाट आउनु पर्छ के पोलिसी भनेको एडकमा मैले बनाइदिएर बन्ने पोलिसी होइन नि यस्तो सबैको स्टेक हुनु पऱ्यो पोलिसीमा अनि बल्ल त्यसलाई चाहिँ स्वामित्व लिएपछि अनि बल्ल पोलिसीले फङ्सन गर्ने हो कि अब जहिलेसम्म चाहिँ तपाईँको चाहिँ नि डकुमेन्टहरू च्यानलबाट हामीसँग तोकिएको छ हिजो पनि एउटा स्वास्थ्य मन्त्रालयले चाहिँ नि अब परिपत्र नै जारी गरेको छ आफू अन्तर्गत होइन डकुमेन्ट त तपाईँ मैले बिमा गरेँ भनेपछि त प्रमाणित त हुनु पऱ्यो नि मैले चाहिँ मलाई रोग लागेर म निको भएको भनेर अनि त्यसको लागि तोकिएको ल्याबहरू छ नि ल्याबलाई त तपाईँको चाहिँ नि निर्देशन छ नि तिमी कहाँ गएको डकुमेन्ट चाहिँ यति दिनभित्रमा पठाऊ अनि उसले अनफिनिट टाइमको लागि आफूसँग राखिराख्ने अनि नपाउने मान्छेले चाहिँ नि मैले पाइनँ मका डकुमेन्ट आउनु पऱ्यो नि पाउनलाई त पर्फेक्ट डकुमेन्ट आएन पाउने हो नपाउने भए 35,000 मान्छेले कसरी पायो त बिमा दाबी अहिले पनि हामीले हिजो अस्ति भर्खर 1 अर्ब रुपियाँ हालिसक्यौँ नेपाल दिलाई 1 अर्ब रुपियाँ हाल्न लगाइसक्यौँ त्यो के को लागि भन्दाखेरि त बिमाको भुक्तान दिनको लागि त हो नि कोरोनाको तर त्यसको लागि त हामीसँग प्रोपर डकुमेन्ट हुनु पऱ्यो होइन डकुमेन्टमा चाहिँ नि तपाईँको फ्रडलेन्ट कुराहरू हुनु भएन नभएको मान्छेले पनि चाहिँ तपाईँको चाहिँ नि पाउने अवस्था हुनु भएन त्यो पाटोमा सरकार पनि सिरियस छ समिति झन् सिरियस हुने पऱ्यो किनभने अब उसको पनि उपज हो र जहिले बिमा गरिसकेपछि म दिन्न भनेर पाउँदैन मलाई घाटा भयो दिन पाउनु पनि पाउँदैन त्यस कारणले अब अहिले जति सङ्ख्यामा हामीले गरिसक्यौँ जुन सङ्ख्यामा हामीले गरेछौँ र हाम्रो स्ट्रिक्ट निर्देशन छ हामी कहाँ सबै कुरो फर्सुट भएर आइसकेको पर्फेक्ट डकुमेन्टमा चाहिँ नि भुक्तानी एक मिनट पनि ढिलाइ गर्नु भएन र पुलबाट त हुने काम भइरहेछ मलाई लाग्छ अब यो त अब 60,000 थियो भने घट्दै घट्दै 25,000 झरेछ अब यो पनि घटेर चाहिँ नि 5,000 झर्ला प्रगति भनेको त्यही 100% त हुँदैन नि हुन्छ समितिले चाहिँ नि कुनै कुरा गर्नु पऱ्यो भने आइदर समितिको इन्सपेक्सनबाट देखिनु पऱ्यो वा गुनासो आउनु पऱ्यो गुनासो आएकोलाई मुद्दाको रूपमा हामीले ग्रहण गरेर चाहिँ नि मै आएपछि 8-10-15 मुद्दा त फर्सुटै गरेर पठाइसक्यौँ आज पनि त्यसको बोर्ड जुन 8-9 मुद्दा छ त्यस कारणले समितिले गर्ने काम भनेको त बिमितले चाहिँ नि भनौँ न उसले मेरो दाबी यति लाग्छ तर कम्पनीले हेर्दाखेरि यति लाग्छ मात्रै हो भन्ने बिचमा त अर्को पनि प्लेयर होला नि
त्यो प्लेयरको चाहिँ नि रोल कस्तो रह्यो भन्ने हेरेर चाहिँ हामीले निर्णय गरिदिने हो मर्का परेकोलाई मर्का नपरोस् होइन र मैले चाहिँ नि बिमाकर्ताका बखत आफ्नो दाबी नै नगरेको विषय चाहिँ अहिले मैले दाबीमा पर्छ भनेर भन्ने अवस्था चाहिँ नरहोस् भनेर हेरिदिने हो मलाई लाग्छ अब केही हामीसँग चाहिँ नि बिचमा अब अध्यक्ष पनि थिएन अध्यक्ष चाहिँ नि फेरि अब सौभाग्यवश दुर्भाग्यवश यो चाहिँ नि हेर्ने चाहिँ नि वकिल के अरे यो चाहिँ न्यायाधीश हुँदो रहेछ होइन अब त्यस कारणले अब मलाई लाग्छ अब पाँचवटा छवटा सातवटा दसवटा बाह्रवटा भयो आज पन्ध्र सोह्र सत्रवटा चाहिँ अठारवटा चाहिँ तत्कालै म आएको पन्ध्र दिनमा चाहिँ नि गऱ्यो भने हाम्रो अनि यो हामी कहाँ चाहिँ नि बसिरहेको जम्मै मुद्दाहरूको फरफराक हामीले गर्नुपर्छ एउटा निश्चित समयभित्र त्यसको लागि पाँचवटा छवटा सातवटा आठवटा कतिवटा बोर्ड चाहिन्छ राख्नु पऱ्यो त्यसैको लागि मात्रै भनेमा पनि हाम्रो छ र अब चाहिँ नि अब यो चाहिँ नि आम नागरिक जो चाहिँ नि पोलिसी होल्डर हो उनलाई पनि आग्रह छ के भने त्यस्तो कुनै समस्या आयो भने त समस्या लिएर यहाँ आउनु पऱ्यो नि त हामीले टिपाइ दिनु पऱ्यो नि फलानु ठाउँको चाहिँ यस्तो समस्या छ अब त्यो नामी नखुलेको बेनामी जस्तो चाहिँ हामीले हेर्न सक्दैन नि त्यस्तो त अनि बिमकको चाहिने जो म बिमित हो भने मेरो चाहिने सबै माई बापको बिमा कम्पनी होइन पैसा मैले जम्मा कहाँ गर्छु बिमा कम्पनीमा गर्छु होइन अनि त्यो बिमा कम्पनीले पो मलाई दिनुपर्ने मेरो चाहिँ उसको चाहिँ कागज भनेको त यो ट्रिटी हो तपाईँ र म बिच कम्पनी र चाहिने म चाहिने पोलिसी किन्ने मान्छेको बिचमा एउटा ट्रिटी छ मलाई गाह्रो साह्रो पर्दा तपाईँले हेर्नु पऱ्यो नि कहाँ ब्याङ्क जाने भने ब्याङ्क तेस्रो पैसालाई किन ल्याउने हो भने अनि त्यहाँबाट बिक्री सुरु हुन्छ त अब तपाईँले अहिले यो क्वेसन गर्नुभयो भने तपाईँले चाहिँ नि एकल बिमामा यति समस्या देखिया छ आज बिमा 50 लाखको बिमा गऱ्यो भोलि तपाईँको सरेन्डर गऱ्यो होइन लोन निकाल्यो त्यो लोनलाई फेरि अर्को बिमा गऱ्यो यी सबै कुरोहरू भनेको त जहाज कुरो हुने भए त कानुनले वर्जितै गर्दैन नि यो कानुनले वर्जित गरेको विषय चाहिँ गर्न पाइन्न अब हामीले निकायले गर्ने हो हामी त्यसलाई टाइट गरिहाल्छौँ अब ब्याङ्कले पनि त्यसमा चाहिँ नि इन्ट्रेस्ट लिएर वा जानेर नजानेर गऱ्यो हामीले ब्याङ्कलाई लेखेको राष्ट्र ब्याङ्कलाई यो चाहिँ मिल्दैन र उहाँहरूले रोकिदिनु भयो त त्यसरी जानु पऱ्यो